नमस्कार, मेट्रो मीडिया द्वारा प्रस्तुत कार्यक्रम मित्रतामा स्वागत छ। नेपाल भारत सम्बन्धका बहुपक्षीय विश्लेषणात्मक कार्यक्रम सहित उपस्थित भएको छु म हरि न्यौपाने। आज हामी सबैभन्दा निकटको छिमेकी राष्ट्र भारतसँग नेपालको ऐतिहासिक तथा बहुपक्षीय सम्बन्धको विषयमा चर्चा गर्नेछौँ। नेपाल र भारतबीच असल छिमेकीको रूपमा सदियौँदेखि मित्रता सहकार्य हुँदै आएको छ। दुवै मुलुकले एकापसको हितका लागि सकारात्मक भूमिका निर्वाह गर्ने गरेका छन्। यो कार्यक्रममा हामी भारतसँगको ऐतिहासिक सम्बन्धका विविध पाटाबारे विश्लेषण गर्नेछौँ। देशको रूपमा अस्तित्वमा आएदेखि नै नेपाल र भारत दक्षिण एसियामा सबैभन्दा नजिकको छिमेकीको रूपमा रहँदै आएका छन्। दुई देशीय सम्बन्धलाई इतिहास, भूगोल, आर्थिक सहकार्य, धर्म, सामाजिक सांस्कृतिक बन्धनले सदैव निकट बनाइराखेको छ। एक असल छिमेकीको रूपमा रहेको नेपाल भारत बीचको मित्रता र सहकार्य खुला सिमानादेखि नागरिक स्तरीय सम्बन्ध र संस्कृतिसँग गाँसिएको छ। यो ऐतिहासिक सम्बन्धलाई औपचारिक रूपमा कूटनीतिक रङ भने सन् 1947 जुन 17 दिइएको थियो। त्यसपछि सन् 1950 भएको नेपाल भारत शान्ति र मैत्री सन्धिले दुई देशबीच अद्वितीय सम्बन्धको रूपरेखा स्थापित गरेको छ। नेपालको भूपरिवेष्टित धरातलीय यथार्थलाई मध्यनजर गर्दै गरिएको सन्धिले दुई देशबीच खुला सिमाना र व्यापारका लागि मार्ग प्रशस्त गरिदिएको छ। सोही सन्धि बमोजिम नै नेपाली नागरिकले भारतमा भारतीय नागरिक सरह स्वतन्त्र आवत जावत, बसोबास तथा व्यापार व्यवसाय गर्न पाउँछन्। तर 65 वर्ष अघि गरिएको सन्धि असमान भएको भन्ने आवाज सन्धिमा हस्ताक्षर भएदेखि नै नेपालमा उठ्दै आएको छ। सन् 2006 नेपालमा भएको राजनीतिक परिवर्तनले यो सन्धिमा पुनर्विचार गर्नुपर्ने आवाजलाई झनै बुलन्द बनाइदियो। सन् 2008 तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमण गर्दा 1950 सन्धि लगायत अन्य द्विपक्षीय सम्झौतामाथि समीक्षा तथा पुनरावलोकनको प्रस्ताव अघि सारेका थिए। त्यसबेला पुराना सन्धि र द्विपक्षीय सम्झौताको समीक्षा तथा पुनरावलोकन गर्न विदेश मन्त्रालयका सचिव स्तरीय समिति बनाइने सहमति भयो, तर कुनै काम भने भएन। सन् 2009 अर्का प्रधानमन्त्री माधव कुमार नेपालले भारत भ्रमण गर्दा पनि दुई देशीय प्रधानमन्त्री बीचको बैठकमा पनि सन्धि पुनरावलोकनको विषयमा पुनः कुरा उठ्यो। दुवै देशका प्रधानमन्त्रीले विदेश मन्त्रालयका सचिवलाई सन्धि तथा सम्झौता समीक्षा गर्न पुनरावलोकन गर्न निर्देशन दिए। नेपालमा सन् 2014 जुलाईमा भएको जोइन्ट कमिसनको बैठकमा पनि यस विषयमा छलफल भएको थियो। दुवै देशका अधिकारीले समयानुकूल सन्धि तथा सम्झौतालाई पुनरावलोकन गर्दै अघि बढ्नुपर्नेमा सहमत भएका थिए। साथै सन् 1950 सन्धि र अन्य द्विपक्षीय सन्धिको विषयमा आवश्यक छलफलका लागि विदेश मन्त्रालयका सचिव स्तरीय संयन्त्रलाई नै जिम्मा दिने निर्णय भयो। सन्धि र अन्य द्विपक्षीय सम्बन्धहरू समयानुकूल परिमार्जनका लागि प्रयास भइरहे पनि नेपाल र भारतबीच सुमधुर सम्बन्ध र सहयोग आदान प्रदान भने कायमै छ। यसबीचमा मे 2014 भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा नेपालका प्रधानमन्त्री सुशील कोइराला साक्षी बने। त्यसको दुई महिनापछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि औपचारिक भ्रमणमा नेपाल आए। उनले नेपालको संविधान सभालाई गरेको सम्बोधनमा दुई देशीय सम्बन्ध मजबुत बनाउनु पर्नेमा जोड दिँदै उत्कृष्ट संविधान निर्माणको शुभकामना दिए। हमारी इच्छा इतनी है कि नेपाल यह सार्वभौम राष्ट्र हिमालय जितनी ऊंचाइयों को प्राप्त करे और पूरा विश्व नेपाल को देख करके गौरवान्वित हो, ऐसा नेपाल देखने की हमारी इच्छा। संविधान वो हो जो सर्व समावेशक हो, हर नेपाली नागरिक को, गरीब हो अमीर हो, पढ़ा लिखा हो अनपढ़ हो, गांव में हो शहर में हो, पहाड़ में हो तराई में हो, कहीं पर भी हो, हर नेपाली को संविधान जब आए उसको सुना देना चाहिए, ये ऐसा गुलदस्ता है जिस गुलदस्ते में मेरे भी पुष्प की महक है।
करिब डेढ दशक पछि नेपालमा भारतीय प्रधानमन्त्रीको आगमनले दुई देशीय सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको विश्लेषकहरू बताउँछन्। नेपाल भारत सम्बन्ध सधैँ एकै नासको रहन्छ। कहिलेकाहीँ यो सानसानो कुराहरूले गर्दा, यहाँ राजनीतिक उतार चढावले गर्दा भारत विरोधी भन्ने जस्तो कुराहरू आउँछ। अहिलेभन्दा धेरै पहिले 30-40 वर्ष पहिले धेरै भारत विरोधी यहाँ जुलुसहरू हुन्थे, विरोधहरू हुन्थे। त्यो अनुपातमा अहिले मोदीजीको भ्रमणभन्दा पनि अगाडिदेखि नै धेरै कम हुँदै आएको र मोदीको भ्रमणपछि चाहिँ धेरै सकारात्मक रूपमा नेपालीहरूले पनि लिएको अनुभव गरिएको छ। भारत र नेपाल दुवै देश असंलग्न राष्ट्रको मोर्चामा सँगै छन्। दुई देशले पञ्चशील सिद्धान्त आत्मसात गर्दै शान्तिपूर्ण सह अस्तित्व, सार्वभौमिकताको सम्मान र एक अर्काको हितमा काम गर्ने प्रतिबद्धताले यो सम्बन्धलाई सदैव प्रगाढ बनाइरहेको छ। विश्वमा आर्थिक रूपमा अब्बल र शक्ति राष्ट्रको रूपमा उदाउँदै गरेको भारत विरुद्ध नेपालमा हुने कुनै पनि गतिविधिलाई नेपाल सरकारले निरुत्साहित गर्दै आएको छ। भारतको विरुद्धमा हुने अवाञ्छनीय क्रियाकलापलाई निस्तेज गर्ने नेपालको नीतिले नेपालप्रति भारतको विश्वास झनै बढाएको छ। लिडरसिपको यसमा के हुन्छ भन्ने कुरा त निश्चय नै, लिडरसिपले सदाशय देखाउँदा छरछिमेकसँगको सम्बन्धलाई ट्रान्सपरेन्ट रेस्पेक्टेबल बनाउने कोसिस गर्दा त्यसको असर ब्युरोक्रेसीमा पर्छ, नियामक निकायमा पर्छ, राजनीतिमा पर्छ, डिप्लोमेसीमा पर्छ र त्यो पोजिटिभ फ्रुटको बेनिफिसियरी चाहिँ दुईटै मुलुकका नागरिकहरू हुन्छ। नेपालको पूर्व, दक्षिण र पश्चिममा 1850 किलोमिटर सिमाना भारतसँग जोडिएको छ। उसो त नेपालको अस्तित्व र सुरक्षा खतरालाई भारतले पनि आफ्नो आन्तरिक सुरक्षा खतराको रूपमा लिने गर्दछ। त्यसैले पनि भारतले शान्त र समृद्ध नेपाल चाहेको र नेपाल त्यस दिशातर्फ अघि बढिरहेको भारतीय प्रधानमन्त्री मोदीले पहिलो पटक संयुक्त राष्ट्रसङ्घलाई सम्बोधन गर्ने क्रममा भनेका थिए। भारतीय परराष्ट्र मन्त्रालयका अनुसार करिब 6 लाख भारतीय नागरिक नेपालमा विभिन्न पेसा, व्यापार र व्यवसाय गर्दै आएका छन्। साथै नेपालमा भ्रमण गर्ने पर्यटक मध्ये अधिकांश भारतीय नै हुने गर्दछन्। त्यस्तै भारतमा पनि धेरै संख्यामा नेपाली र नेपाली भाषी भारतीय रहेका छन्। दुई देशका नागरिक बीच बढ्दो आवत जावत र जनसम्पर्कले नागरिक स्तरको सम्बन्धमा पनि सुमधुरता थपिँदै गएको छ। उसो त सीमा क्षेत्र वरपर कायम वैवाहिक सम्बन्ध, नातागोता, सँगै चाडपर्व मनाउने चलन र मिल्दो भाषा संस्कृतिले पनि नेपाल र भारत बीचको सम्बन्धलाई अनुन्यासित बनाइदिएको छ। नेपाल र भारत असल छिमेकी राष्ट्र मात्र होइनन्, दुई भिन्न मुलुकमा व्यापार व्यवसायदेखि बिहेबारीसम्मका गतिविधि हुने गरेका छन्। नेपालमा सुरक्षा समन्वय, आर्थिक सहयोगदेखि विकास र आधारभूत पूर्वाधार निर्माणमा पनि भारतले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। नेपालको प्रमुख विकास साझेदार भारतले गरेको सहयोग नेपालको पूर्वाधार र मानव स्रोत संसाधन विकासका लागि अन्य देशको भन्दा सर्वोच्च छ। ऐतिहासिक, सांस्कृतिक र भौगोलिक रूपमा निकट रहेका नेपाल र भारतको सम्बन्ध रोटी र बेटीको सम्बन्धको रूपमा पनि परिचित छ। त्यसको अलावा नेपालमा सुरक्षा समन्वय, आर्थिक सहयोगदेखि विकास र आधारभूत पूर्वाधार निर्माणमा पनि भारतले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। नेपालको प्रमुख विकास साझेदार भारतले नेपालको पूर्वाधार र मानव स्रोत संसाधन विकासको लागि अन्य देशले गरेको सहयोगभन्दा सर्वोच्च रहेको छ। उसो त भारतले नेपालको ऐतिहासिक राजनीतिक परिवर्तनमा पनि सघाउँदै आएको छ। नेपालमा दोस्रो संविधान सभाको निर्वाचन सञ्चालनका लागि 56 करोड भारतीय रुपैयाँ बराबरको 754 सवारी साधन र नेपाली सेनालाई 2 हेलिकप्टर अनुदान सहयोगको रूपमा प्रदान गरेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमण गर्दा नयाँ परियोजनाहरू घोषणा गरेका थिए।
जसमा महेन्द्रनगर स्थित महाकाली नदी र सिमानाको झुलाघाट र दार्चुलामा पक्की पुल बनाइने भएको छ। त्यस्तै पूर्वी नेपालमा मध्य पहाडी लोकमार्ग, सीमापार रेलमार्ग विस्तार र कोशी र गण्डकमा सिंचाइ योजनामा पनि भारतले सघाउने भएको छ। नेपाल र भारत बीच संयुक्त सुरक्षा जाँच चौकी रक्सौल बिरगंज, सुनौली भैरववा, जोगबनी विराटनगर र नेपालगंजमा निर्माणाधीन छन् भने भारतकै सहयोगमा राष्ट्रिय प्रहरी प्रतिष्ठानको निर्माण भइरहेको छ। त्यस्तै रक्सौलदेखि अमलेखगंजसम्म पेट्रोलियम पाइपलाइन बिछाइने भएको छ। भारतले नेपालमा सम्पन्न गरेका ठूला योजनामा 807 किलोमिटर लामो पूर्व पश्चिम राजमार्ग, त्यस राजमार्ग अन्तर्गत कोहलपुर महाकाली खण्डमा 22 पुल निर्माण भएका छन्। त्यसै गरी पूर्व पश्चिम राजमार्गमा 804 किलोमिटर अप्टिकल फाइबर बिछ्याउँदै भारतले नेपालको दूरसञ्चारको विकासमा पनि सघाएको छ। दक्षिणकाली कुलेखानी अन्तर्गत 26 किलोमिटर सडकको स्तर उन्नति लगायत 23 सडक र 4 पुल निर्माणमा भारतले सघाएको छ। यसैबीच काठमाडौँ दिल्ली बस सेवा पनि सुचारु भएको छ। व्यापारमा सहकार्य। सन् 1996 भएको सम्झौताले नेपाल र भारतबीच हुँदै आएको व्यापारले नयाँ उचाइ कायम गरेको छ। तर 1996 सम्झौतापछि नेपालले गर्ने कुल निर्यातको 66% निर्यात भारतमा भइरहेको छ। अहिले नेपाल र भारतबीचको द्विपक्षीय कुल व्यापार करिब 600 अरब रहेको छ। दुई देशबीच हुने अनाधिकारिक व्यापार नियन्त्रणका लागि दुई देशीय सरकारी समिति गठन भएको छ। समितिले भारतको कोलकाता बन्दरगाहबाट सामान नेपाल ल्याउन आफ्नै सवारी साधन प्रयोग गर्न पाउने र तेस्रो मुलुकबाट सामान आयातका लागि जोगबनी विराटनगर, नौतुना भैरववा र रक्सौल बिरगंज नाका प्रयोग गर्न पाउने निर्णय गरेको छ। भारत विशाल मुलुक हो, त्यहाँका उत्पादन र हाम्रो आफ्नो उत्पादनसँग कम्पेरिजन गर्दाखेरि धेरै ठुलो चाहिँ खाडल छ त्यसमा, र भारतले आफ्नो मार्केटलाई नै उत्पादन गर्दाखेरि त्यहाँको कस्ट अफ प्रडक्सन र हाम्रो यहाँको कस्ट अफ प्रडक्सनमा दाज्न चाहिँ गाह्रो पर्छ। तर पनि नेपालको ट्रेड चाहिँ भारतसँग राम्रै भइरहेछ र आयात निर्यात दुइटै छ। निर्यातमा अझ पनि हामी पछाडि परिरहेछौँ, निर्यात हामीले धेरै गर्न सकिराखेका छैनौँ। त्यो हाम्रो आफ्नो यहाँको आफ्नो समस्या पनि छ, जसले गर्दाखेरि हाम्रो लागत कस्ट नै लागत बढी भएको कारणले हामीले इन्डियन मार्केटमा कम्पिटेटिभ हुन सकिराखेका छैनौँ। तर पनि अहिलेको अवस्थामा त्यति असहज अवस्था चाहिँ छैन। सहुलियत ऋण सहयोग। भारतले नेपाललाई विकास निर्माण पूर्वाधारका लागि सहुलियत ब्याज दरमा ऋण सहयोग दिँदै आएको छ। यो आर्थिक वर्षमा भारतले 1 अरब अमेरिकी डलर सहुलियत ऋण सहयोग गरेको छ। जलस्रोतमा सहकार्य। नेपालबाट बहने करिब 250 साना ठुला नदीहरू उत्तरी भारत हुँदै गङ्गामा मिसिन्छन्। यी नदीनालाहरू नेपाल र भारतका कृषियोग्य जमिनमा सिंचाइ र ऊर्जा उत्पादनको लागि निकै महत्त्वपूर्ण स्रोतको रूपमा रहेका छन्। बर्खायाममा सधैँ जसो बाढीको समस्यामा पर्ने नदी तटमा तटबन्ध निर्माणमा भारतले नेपाललाई सहयोग गर्दै आएको छ। लालबकैया, बागमती, कमला नदी तटबन्ध निर्माणको लागि 3 अरब नेपाली रुपैयाँ सघाएको छ। ऊर्जामा सहकार्य। सन् 1971 भएको विद्युत विनिमय सम्झौता बमोजिम दुई देशको सीमा क्षेत्रमा भएका ट्रान्समिसन इन्फ्रास्ट्रक्चरको प्रयोग गर्दै विद्युत आदान प्रदानमा नेपाल र भारतले सहकार्य गर्दै आएको छ। सीमावर्ती क्षेत्रमा 20 भन्दा बढी 132 केभी, 33 केभी र 11 केभीका ट्रान्समिसन कनेक्सन जडित छन् भने नयाँ ट्रान्समिसन कनेक्सन बन्ने क्रममा छन्। त्यस्तै नेपालमा 600 मेगावाट परियोजना कार्यान्वयनको लागि पञ्चेश्वर विकास प्राधिकरण गठन भएको छ। अरुण तेस्रो
र माथिल्लो कर्णालीमा 8-800 मेगावाटका जल विद्युत परियोजनाहरूको विद्युत विकास सम्झौतामा पनि नेपाल र भारतबीच सहकार्य सुरु भइसकेको छ। शिक्षामा सहकार्य। हरेक वर्ष 3,000 नेपाली विद्यार्थीलाई उच्च शिक्षाको लागि भारतले छात्रवृत्ति प्रदान गर्दै आएको छ। यसै वर्षदेखि भारतले आफ्नो लगानीमा नेपाल भारत मैत्री शिक्षा कार्यक्रम पनि सुचारु गरेको छ। भारतीय राजदूतावासको तथ्याङ्क अनुसार भारतले नेपालका 247 विद्यालयको भवन निर्माणमा सघाएको छ भने 86 स्कुल बस उपहार स्वरूप प्रदान गरेको छ। स्वास्थ्यमा सहकार्य। भारतकै सहयोगमा वीर अस्पतालको बहिरङ्ग विभाग र 200 सयको ट्रमा सेन्टर निर्माण सम्पन्न भएको छ। सार्क सम्मेलनमा नेपाल आउँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त्यस ट्रमा सेन्टर नेपाल सरकारलाई हस्तान्तरण गरेका थिए। त्यस्तै भारतकै सहयोगमा धरान स्थित बीपी कोइराला चिकित्सा विज्ञान प्रतिष्ठानको भवन निर्माण र विराटनगरमा मनमोहन मेमोरियल पोलिटेक्निकको स्थापना भएको छ। यसै गरी नेपालले भारतका तर्फबाट 442 एम्बुलेन्स उपहार स्वरूप पाएको छ। त्यस्तै अन्य 42 स्वास्थ्य सम्बन्धी परियोजनाहरू सञ्चालनमा छन्। संस्कृति सम्वर्धनमा सहकार्य। भारतले नेपाल भारत मैत्री पशुपति धर्मशालाको निर्माण र जनकपुर बराह क्षेत्र र लुम्बिनीको विकासको लागि पनि सहयोगी हात बढाएको छ। त्यसै गरी काठमाडौँ बनारस जनकपुर अयोध्या लुम्बिनी बोधगया भगिनी सहरको रूपमा विकास भएका छन्। भारतीय दूतावासका अनुसार संस्कृति आदान प्रदानका हेतुले आर्थिक वर्ष 2015-16 भारत महोत्सव पनि आयोजना गरिने भएको छ। नेपाल र भारत बीचको खुला सिमाना पनि छिमेकी सम्बन्ध बलियो बनाउने एउटा आधार हो। खुला सिमाना भएकै कारण नागरिकहरू एक आपसमा सह अस्तित्व भाइचाराका आधारमा जीवन निर्वाह गर्ने गरेका छन्। तर खुला सिमानाको कारण सुरक्षामा भने चुनौती छ। त्यसो त दुई देशको सुरक्षा संयन्त्रको साझेदारी बढाउँदै सीमापार अपराध रोकथामको संयुक्त प्रयत्न पनि भएका छन्। नेपाल र भारतबीच 1880 वर्ग किलोमिटर लामो खुला सिमाना छ। गाउँघरमा आगो लिन पल्लाघर गए जस्तै नेपाल र भारतबीचको खुला सिमाना भएकाले नागरिकहरू एक आपसमा सह अस्तित्व भाइचाराका आधारमा जीवन निर्वाह गर्दै आएका छन्। भारतसँगको खुला सिमानामा नेपालको सीमा सुरक्षाको जिम्मेवारी पाएको सशस्त्र प्रहरी बल र भारतीय सशस्त्र सीमा सुरक्षा बलले विविध समस्या बीच पनि संयुक्त गस्ती गरिरहेका छन्। अलिकति खुल्ला बोर्डरको कारणले विभिन्न ठाउँमा सवारी साधनहरू पुग्न नसकिने र सवारी साधनहरू लान नसकिने र हामीले फुट पेट्रोलबाट चाहिँ गस्ती गर्नुपर्ने भएको अवस्थामा बर्खा सिजनमा पानी आए त्यो कच्ची बाटोहरू पनि नदेखिएको कारणले अलिकति त्यसमा चाहिँ सवारी साधनहरू जानलाई असम्भव भएको कारणले यसमा अलिकति चुनौतीपूर्ण छ र पनि हामीले यसलाई म्याक्सिमम् फुट पेट्रोलबाट चाहिँ आफ्नो सीमा भरिको चाहिँ गस्ती पेट्रोल व्यापक रूपमा राखिएको छ। भारतीय सीमा सुरक्षा बल र सशस्त्र प्रहरी बलले सीमापार अपराध रोक्न प्रयास गरिरहेका छन्। तीनतर्फ खुला सिमाना रहेको भारतसँग जोडिने नेपालका 26 जिल्लामध्ये सीमा सुरक्षाको जिम्मेवारी पाएको सशस्त्र प्रहरीको 21 सीमामा सीमा सुरक्षा कार्यालय छ। भारतसँगको 1880 किलोमिटर लामो सिमानामा सीमा सुरक्षाको जिम्मेवारी पाएको सशस्त्र प्रहरीको 37,000 सङ्ख्यामा रहेको सशस्त्र प्रहरीको 5,000 जनशक्ति भारत र चीनसँग सीमा जोडिएका क्षेत्रमा तैनात छन्। सशस्त्र प्रहरीको बिओपीमा 25 50 दरबन्दी छ। कतिपय स्थानमा एक सशस्त्र प्रहरीको बिओपीले 28 किलोमिटरसम्मको सीमा हेर्नुपर्ने अवस्था छ भने औसतमा 21.7 किलोमिटरको दूरी एउटा बिओपीको क्षेत्रभित्र पर्दछ। सशस्त्र प्रहरीले सीमा सुरक्षाका लागि अस्थायी पोस्ट बनाएको छ भने अरू सिमानामा समेत सुरक्षा सतर्कता बढाएको छ। सशस्त्रले विकास क्षेत्र अनुसार डिआइजीकै नेतृत्वमा सुरक्षा दिँदै आएको छ।
काउन्टर पार्टसँग एसएसबीसँग चाहिँ समन्वयहरू गरिरहेको छौँ। उनीहरूले पनि हामीसँग समन्वयहरू गरिरहन्छन्, हामीसँग आउने जाने मिटिङहरू गर्ने, आफ्नो समस्याहरू चाहिँ देखाउने, उनीहरूलाई चाहिँ हाम्रो समस्या यो छ भनेर उनीहरूलाई चाहिँ जानकारी गराएर, अनि उनीहरूले पनि अहिले जहाँसम्म लाग्छ सशस्त्र प्रहरी स्थापना भएदेखि नै उनीहरूले पनि त्यहाँ चाहिँ चेक जाँचहरूमा कडाइका साथ विशेष गरेर यो हात हतियारहरू नियन्त्रणमा उनीहरूले पनि उल्लेखनीय उनीहरूले पनि उपलब्ध गरेको छ भने हामीहरूले पनि यहाँ सशस्त्र प्रहरी इस्टाब्लिस भएपछि चाहिँ त्यस्तो हात हतियारहरू अवैध रूपमा हात हतियार ओसार पसार गर्ने, अवैध रूपमा चाहिँ चोरी निकासीहरू गर्ने त्यो कुराहरूको रूपमा चाहिँ उल्लेखनीय रूपमा चाहिँ नियन्त्रणमा आएको चाहिँ मैले चाहिँ महसुस चाहिँ गरेको छु। र खुल्ला सिमाना छ, यत्रो बोर्डर ठुलो, त्यहाँ चाहिँ भनौँ न हामी सर्टेन ठाउँहरूमा मात्र हामीहरूको चाहिँ उपस्थिति हुन्छ। अब 24 घन्टा त्यहाँ हामीले पनि सुरक्षा चाहिँ दिइरहेको, हामीले गर्न कोसिस गर्दा गर्दा पनि हामीहरू चाहिँ त्यहाँ चाहिँ अनुपस्थिति हाम्रो चाहिँ गराउन सकेको छैन। कारण के हो भने यसमा चाहिँ हाम्रो चाहिँ म्यान पावर गोल व्यवस्थापनको चाहिँ कमी, साधन स्रोतको कमी छ हुन्छ छन् भने अर्को कुरा चाहिँ त्यहाँको जनताको आर्थिक अवस्था विशेष गरेर हेर्ने हो भने त्यहाँको जनताको आर्थिक अवस्था चाहिँ साह्रै नै दयनीय छ। त्यसलाई चाहिँ उस्काउने माथि चाहिँ उनीहरूलाई अपलिफ्ट चाहिँ गर्नै पर्छ, यसको लागि चाहिँ राज्यले चाहिँ हेर्नुपर्ने हुन्छ। यसरी सुरक्षा व्यवस्था मिलाए पनि स्रोत साधन म्यान पावरको भने कमी छ। तथापि पर्याप्त सुरक्षा बन्दोबस्तले अपराध न्यूनीकरणमा सहज त भएको छ नै हात हतियार नियन्त्रणमा पनि सफलता हात लागेको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीको नेपालको सिमानामा 466 भन्दा बढी बोर्डर अब्जर्भेसन पोस्ट छन्। सङ्ख्यात्मक हिसाबले एसएसबीले 3.9 किलोमिटरको औसतमा बोर्डर अब्जर्भेसन पोस्ट राखेको छ। 2059 सालसम्म नेपालको सिमानामा एसएसबीका जम्मा 10,000 जनशक्ति तैनात थिए, तर 2061 जनशक्ति बढाएर 30,000 पुर्यायो। अझ 2062 तैनाथ बढाएर 45,000 पुर्याएको थियो। हाल यो सङ्ख्या 50,000 हाराहारीमा रहेको अनुमान गरिन्छ। नेपाल र भारतबीच झट्ट हेर्दा छुट्याउनै नसकिने सिमाना र बस्तीहरू छन्। दुई देशको अहिलेसम्म स्पष्ट नक्साङ्कन भइसकेको छैन। सन् 2007 दुई देशको प्राविधिक समितिले हस्ताक्षर गरी 182 नक्सा तयार पारेको थियो, तर यो नक्सा उच्च तहबाट आधिकारिक स्वीकृति भने भइसकेको छैन। नेपाली प्राविधिक टोलीका अनुसार 8,000 भन्दा बढी सीमा स्तम्भ राखिएका छन् भने सिमानामा 640 खोला पर्दछन्, 1240 स्तम्भ भने हराएका छन्। नेपालको सर्वेक्षण विभागका अनुसार 2500 स्तम्भ पुननिर्माण गरिनुपर्ने र 400 तत्काल बनाउनु पर्नेछ। नेपाल भारत खुला सिमानाबाट अन्तर्देशीय अपराधमा मुख्यत लागु औषध तथा हात हतियार ओसार प्रसार, जाली नोट र वन्यजन्तु तस्करी लगायत अपराध हुने गरेका छन्। दुई देशको खुला सिमानामा मुख्य प्रवेशद्वार बाहेक 100 साना नाका तथा प्रवेश मार्ग छन्, जुन सुरक्षाका दृष्टिकोणबाट नियन्त्रणका लागि असहज बनिरहेको छ। जहाँ निर्बाध रूपले जाने आउने कुरा हुन्छ र हाम्रो दुइटै देशमा अहिलेसम्म नेसनल आइडीहरूलाई व्यवस्थित गर्न सकेका छैन, बसाई सराईलाई रेकर्डेड गर्न सकेका छैन, मानिसहरू अफिसियल बोर्डरभन्दा अनअफिसियल, जसले झन् क्रिमिनालिटीको काम गर्छ त्यो त अफिसियलभन्दा अनअफिसियल बोर्डरबाट आफ्ना क्रियाकलाप र आवत जावत गर्छन्, ती सबैलाई म्यानेज गर्नलाई सरकारी संयन्त्रहरूको उपस्थिति, उनको मोबिलिटी, उनलाई दिनुपर्ने जुन क्यापासिटी क्षमता अभिवृद्धिको लागि साधन स्रोत र अरू कार्यक्रमहरू, तिनको कमी र हामी आफै पनि लामो समय द्वन्द्वमा रहेको र भारततर्फका पनि हामीसँग बोर्डर जोडिएका स्टेटहरू रिलेटिभली अरू स्टेटभन्दा कम क्षमतावान भनेर मानिरहेको स्थितिमा त्यसको फाइदा दुइटै पक्षको क्षमतामा पूर्ण रूपमा नआउनुको फाइदा आपराधिक प्रवृत्ति, एन्टी सोसियल एलिमेन्ट र अर्को अन्तर्राष्ट्रिय रूपमा आपराधिक गतिविधि गर्ने जस्तो टेरोरिस्टहरू, काउन्टरफिट करेन्सीको कारोबार गर्ने, लागु औषध कारोबार गर्नेहरूले लिएको कुरा त हामी आँकडामा हाम्रो अनुभवबाट देखेकै छौँ।
दुई देशको सिमाना कुनै सन्धि सम्झौताले खुला नगरे पनि मित्रता र सद्भावको प्रतीक मानिँदै आएको छ। नेपाल र भारतबीच शताब्दीदेखिको ऐतिहासिक सम्बन्ध अझ प्रगाढ बनाउन विभिन्न समयमा सीमा सुरक्षा बैठक हुँदै आएका छन्। विभिन्न गोष्ठी सम्मेलनबाट सीमा सम्बन्धी समस्या, तिनको व्यवस्थापन, सुरक्षा र जनमानसको आवागमन, खुला सीमा र व्यापार, पर्यटन लगायतबारे छलफल हुने गरेका छन्। नेपाल भारतबीच बहुआयामिक सम्बन्ध र पक्ष छन्। खुला सिमानाका कारण दुवै देशको सम्बन्ध संस्कृति र परम्परासँग गाँसिएको छ। दुई देशको सिमाना कुनै सन्धि सम्झौताले खुला नगरे पनि मित्रता र सद्भावको प्रतीक मानिँदै आएको छ। तर खुला सिमानाको आडमा हुने गतिविधिले दुई देशको सम्बन्ध विशेष गरी सुरक्षामा असर पार्ने हुँदा सीमा सुरक्षामा दुवै पक्ष गम्भीर हुन जरुरी छ। खुला सिमानाका कारण हुन सक्ने सीमापार अपराध नियन्त्रणका लागि आवश्यक स्रोत, साधन र जनशक्ति परिचालन जरुरी छ। हवस् त, आजका लागि कार्यक्रम मित्रता यति नै। आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्।